नमस्कार, सुनगावा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कार्यालय प्रमुखको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै खानेपानी संस्थाका कर्मचारी आन्दोलित। आफूसँग कुनै पनि माग नराखी सुनियोजित ढङ्गले आन्दोलन गरेको प्रमुख गौतमको भनाई। कर्णाली सरकारले राजधानीमा काम गर्ने कर्मचारीलाई दुर्गम सरह सुविधा दिने। अर्थमन्त्री ज्वालाको नेतृत्वमा प्रोत्साहन रकम समिति गठन। वीरेन्द्रनगर नगरपालिकाद्वारा महिलालाई स्वरोजगार बनाउन अटो वितरण। अटो चलाएर आत्मनिर्भर बन्ने महिलाहरूको प्रतिबद्धता। सरकारलाई झुक्काएर कर छल्ने प्रयास नगर्न अर्थमन्त्री खतिवडाको चेतावनी। उद्योगीहरूलाई इमान्दार भएर व्यवसाय गर्न आग्रह। भ्रमण वर्ष 2020 लक्ष्य हासिल गर्न कार्यशैलीमा तीव्रता ल्याउन मन्त्री भट्टराईको जोड। सुर्खेत विमानस्थललाई रात्रिकालीन उडान भर्ने व्यवस्था गरिँदै। अब खबर विस्तारमा। कार्यालय प्रमुखको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। कार्यालय प्रमुख डमर गौतमले सम्पूर्ण कर्मचारीहरूको अहित हुने गरी काम गरेको आरोप लगाउँदै उनीहरूले चरणबद्ध आन्दोलन समेत घोषणा गरेका हुन्। मङ्गलबार पत्रकार सम्मेलन मार्फत उनीहरूले कार्यालय प्रमुखले पदीय मर्यादा विपरीत संस्थामा कार्यरत कर्मचारीको अहित हुने काम गरेकाले आन्दोलनमा उत्रिन बाध्य भएको बताएका हुन्। संस्थामा कार्यरत दैनिक ज्यालादारीलाई करारमा राख्ने, करारलाई स्थायी बनाउने र एकपटक पनि बढुवा नभएका स्थायी कर्मचारीलाई बढुवा गर्ने संस्थाको निर्णय कार्यान्वयन गर्न कार्यालय प्रमुखले अवरोध गर्दै आएको उनीहरूको आरोप छ। कर्मचारीको प्रगति देख्न नचाहने कार्यालय प्रमुख गौतमलाई असहयोग गर्ने, समन्वय र सहकार्य नगर्ने निर्णय कर्मचारीले गरेको श्रमिक ट्रेड युनियनका अध्यक्ष गणेशमान खनालले बताउनु भयो। समितिका सदस्य सचिव समेत रहेका तत्कालीन कार्यालय प्रमुख डमरबहादुर गौतमले बैठकमा बस्ने उपस्थिति नजनाउने जस्ता कार्यहरू गरी सम्पूर्ण कर्मचारीको अहित हुने गरी गरिएको गतिविधिहरूको हामी सम्पूर्ण कर्मचारी अत्यन्तै दुःखी बनाएको छ। आफ्नो मातहतका कर्मचारीहरूलाई प्रोत्साहन गर्ने, उन्नति प्रगतिको मार्गदर्शन गर्नुपर्ने जिम्मेवारी बोकेको व्यक्तिले रोजगारी सुनिश्चित हुने अवसरबाट वञ्चित गराउने, कुचेष्टा मूल समितिको निर्णय कार्यान्वयन नगर्ने, कर्मचारीको मनोबल गिराउने र बारम्बार कर्मचारीको माथि फरक फरक ढङ्गबाट आक्रमण गरिरहेको कुरा हामीलाई गम्भीर बनाएको छ। हामी पीडित कर्मचारीहरू निज डम्बरबहादुर गौतमको असहयोग गर्ने, निजसँग कुनै पनि समन्वय र सहकार्य नगर्ने सर्वसम्मत निर्णय गरिएको। कर्मचारीको उचित व्यवस्थापन नभएसम्म भदौ 12 गतेसम्म कार्यकक्ष बाहिरै बसेर काम गर्ने निर्णय गरेको भन्दै अध्यक्ष खनालले 13 गतेदेखि खानेपानी वितरण बाहेकका दैनिक मर्म सम्भार, धारा जडान जस्ता काम ठप्प पार्ने चेतावनी समेत दिनुभयो। भदौ 18 गतेदेखि महसुल नबुझ्ने र भदौ 21 गतेसम्म पनि समस्या समाधान नभए आन्दोलनलाई थप सशक्त पार्ने अध्यक्ष खनालले बताउनुभयो। मिति 2076 भाद्र 10 गतेदेखि 12 गतेसम्म डम्बरबहादुर गौतमलाई कुनै पनि गतिविधिहरू कर्मचारीको संलग्न नहुने, निजसँग कुनै पनि समन्वय र सहकार्य नगरिकन कार्यालयको काम कारवाही कार्यकक्ष बाहिर बसी सम्पन्न गर्ने सम्पादन गर्ने। मिति 2076 भाद्र 13 गतेदेखि खानेपानी वितरण बाहेक अन्य कार्यहरूमा दैनिक मर्मत सम्भार, धारा जडान लगायतका कार्यहरू सञ्चालन नगर्ने। 2076 भाद्र 18 गतेदेखि बुदागत नम्बर 1-2 निरन्तर दिँदै संस्थाको कार्यालयबाट महसुल लिने कार्य बन्द गरी खानेपानीको वितरण बाहेकका अन्य कुनै पनि गतिविधि सञ्चालन नगर्ने। 2076 भाद्र 21 गतेसम्म पनि कर्मचारीको व्यवस्थापन विषयमा कुनै टुङ्गो नलागे भाद्र 21 गते पुनः श्रमिक ट्रेड युनियनले बैठकपछि थप आन्दोलनको कार्यक्रम सार्वजनिक गरी सशक्त रूपमा आन्दोलन कार्यहरू सञ्चालन गर्ने। उता कार्यालय प्रमुख डम्बर गौतमले भने कर्मचारीहरूले आफूसँग कुनै पनि माग नराखी संस्थाका अध्यक्ष कुलमणि देवकोटाबाट निर्देशित भएर सुनियोजित ढङ्गले आन्दोलन गरेको बताउनु भयो। आफ्नो अधिकार क्षेत्रभित्रको सम्पूर्ण जिम्मेवारी निर्वाह गरेको दावी गर्दै प्रमुख गौतमले कर्मचारी सम्बन्धी निर्णय गर्ने सम्पूर्ण अधिकार बोर्डलाई नभएको बताउनु भयो। कर्मचारीहरूले कुनै पनि मसित माग नराखी के त भन्दा कार्यालय प्रमुखलाई जुन यो सुनियोजित तरिकाले जुन अध्यक्षबाट निर्देशित भएर तपाईँको टोटल कर्मचारीहरू यसरी चाहिँ कुनै पनि मा कार्यालय प्रमुखले मैले गर्न सक्ने म पनि त एउटा कर्मचारी हो
मेरो पनि हक अधिकार खै त 14-15 वर्ष काम गरिसकेपछि तपाईँ अधिकृत लेभलबाट तपाईँ एकैचोटि 5 तहमा घटा गर्दाखेरि को ट्रेड युनियन बोल्यो मेरो पक्षमा? कार्ले प्रमुखलाई कुनै पनि अधिकार छैन कर्मचारी. जब म आफै तपाईँको अन्यायमा परेछु, मेरो चाहिँ तपाईँको जुन अधिकृत लेभलबाट 5 तहमा घटुवा भइसकेको छ, मैले गर्न सक्ने जति तपाईँ कर्मचारीलाई मैले गर्न सक्ने मेरो अधिकारभित्र मेरो मैले गर्नुपर्ने छ त्यो म गर्न तयार छु. तर मेरो कुनै पनि अधिकार छैन कर्मचारी तपाईँको सम्बन्धीमा. तपाईँको सबै निर्णय गर्ने सम्पूर्ण अधिकार बोर्डलाई छ. यो त तपाईँको कार्यालय प्रमुखको जिम्मेवारी दैनिक कार्य सञ्चालन जिम्मेवारी मात्रै हो. कार्यालय प्रमुख बाहेक 61 जना कर्मचारी आन्दोलनमा उत्रिएको अध्यक्ष खनालको दावी छ. कर्मचारीहरूले आफूहरूको समस्या समाधान गर्न कर्णाली प्रदेश सरकार सहित सबै सरकारवाला पक्षसँग आग्रह समेत गरेका छन्. कर्णालीमा कर्मचारी आउन नमानेपछि प्रदेश सरकारले सुर्खेत आउने कर्मचारीहरूलाई पनि जुम्लामा पाइने बराबरको प्रोत्साहन रकम दिने तयारी गरेको छ. कर्णालीको राजधानीमा आउन कर्मचारीहरूले नमानेका कारण सरकारले यस्तो प्रोत्साहन रकम दिने तयारी गरेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो. आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश स्वालाको नेतृत्वमा प्रोत्साहन रकम सम्बन्धी एक समिति बनाएको भन्दै मन्त्री केसीले उक्त समितिले कर्णालीमा आउने प्राविधिक कर्मचारीहरूलाई के कस्तो सेवा सुविधा दिन सकिन्छ भन्नेबारे अध्ययन गरी प्रतिवेदन ल्याउने बताउनुभयो. स्वास्थ्य क्षेत्रमा विशेषज्ञको अभाव हुने गरेको बताउँदै जुम्लामा कार्यरत डाक्टर सरहकै सेवा सुविधा दिएर भए पनि कर्णालीमा विशेषज्ञ डाक्टर ल्याइने उहाँको भनाइ थियो. हामी विशेषज्ञहरू यहाँ आउनु नमान्ने समस्यालाई समाधान गर्न यस्ता प्राविधिक सेवाहरूका सन्दर्भमा विशेष प्रोत्साहनको कार्यक्रम दिनुपर्छ. उनीहरूलाई दिने सामान्य तलब छ नि, सामान्य लेभलको, सामान्य कर्मचारी लेभलको, जो सामान्य सरदर्म हुन्छ सर्वसरदर्म कर्मचारीले पाउने तलबले कोही मान्छेले त्यसरी. त्यस कारणले प्रोत्साहन, विशेष प्रोत्साहनको कार्यक्रम गराउनुपर्छ है सबै समग्रमा, सबै कर्मचारीको हकमा, त्यस पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूको हकमा, यस्तै प्राविधिक सेवामा काम गर्ने कर्मचारीको हकमा अलि विशेष प्राथमिकता दिएर प्रोत्साहनको कार्यक्रम बनाउनुपर्छ भनेर प्रकाश ज्वालाको संयोजकत्वमा एउटा कर्मचारीहरूको प्रोत्साहनको निम्ति एउटा समिति बनाएको छ. प्रमुख सचिव त्यसमा हुनुहुन्छ, त्यसले गृह कार्य गरिरहेछ. र व्यवस्थापनमा हेरफेर गर्दै कर्णाली सरकारले प्रदेश अन्तर्गत 159 जम्मा इकाइ रहने गरी 2555 कर्मचारी दरबन्दी स्वीकृत गरेको छ. तत्कालका लागि केन्द्रले 1992 दरबन्दी पठाएको थियो, जसमा 1334 कर्मचारी समायोजन प्रक्रियाबाट समायोजित भएका छन् भने अझै 658 कर्मचारी समायोजन प्रक्रियाबाट कर्णालीका लागि करार सेवामा समेत अपुग्छ. वीरेन्द्रनगर नगरपालिकाले महिला स्वरोजगार कार्यक्रम अभियान अन्तर्गत अटो वितरण गरेको छ. मङ्गलबार एक कार्यक्रमका बीच महिला स्वरोजगार अभियान अन्तर्गत 23 जना महिलाहरूलाई 1 महिने अटो ड्राइभिङ तालिम पश्चात पहिलो चरणमा 8 अटो वितरण गरेको हो. तालिममा सहभागीले सिकेको सिपलाई प्रयोगमा ल्याउन नगरपालिकाले अनुदान मार्फत सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्त महिलालाई अटोरिक्सा वितरण गरेको महिला स्वरोजगार कार्यक्रमका सदस्य सचिव टङ्क प्रसाद लामिछानेले बताउनुभयो. अटो खरिदका लागि नगरपालिकाले 1 लाख अनुदान र 1 लाख 2 वर्षभित्र तिरिसक्ने गरी सापटी दिएको भन्दै सदस्य सचिव लामिछानेले विभिन्न तालिम लिने तर तालिमको प्रयोग नगर्ने परिपाटीको अन्त्य गरेको बताउनुभयो. एक घर एक महिला स्वरोजगार भनेर त्यसैको लागि चाहिँ प्रत्येक आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा पनि र यो आर्थिक वर्षमा पनि 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेको थियो. त्यो विनियोजन गरेको मध्ये हामीले अघिल्लो आर्थिक वर्षमा विभिन्न महिलाहरूलाई अटो रिक्सा, उहाँहरूको चाहनाअनुसार नै, रुचिअनुसार नै चाहिँ अटो रिक्सा तालिम सञ्चालन गरेका थियौँ. अटो रिक्सा तालिम सञ्चालन गरेका 23 जनामध्ये अहिले चाहिँ 8 जनालाई पहिलो चरणमा चाहिँ हामी अटो रिक्साको लागि केही सहयोग गर्दैछौँ. जस्तो यो अटो रिक्साको करिब 6 लाखको हारिमा यसको मूल्य पर्न जान्छ, त्यसमध्ये चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ अनुदानको रूपमा चाहिँ दिएको र 1 लाख रुपियाँ चाहिँ हामीले सापोर्टको रूपमा, होइन, हामीले 2 वर्षपछि उहाँहरूले चाहिँ फिर्ता गर्नुहुन्छ, ऋणस्वरूप दिनुहुन्छ, ब्याज चाहिँ लाग्दैन. यदि 2 वर्ष नगाउनु भयो भने निश्चित ब्याज लाग्ने गरी चाहिँ हामीले व्यवस्था गरेका छौँ.
र त्यही अनुसार चाहिँ अहिले हामी पहिलो चरणमा चाहिँ 8 जनालाई दिएका छौँ। त्यस्तै सामाजिक विकास समिति संयोजक तथा महिला स्वरोजगार कार्यक्रमका सदस्य यमुना नेपालीले उक्त कार्यक्रम मार्फत महिलाहरूले अटो चलाएर पनि आर्थिक सबलीकरण गर्न सक्ने बताउनु भयो। महिलाहरूलाई आर्थिक रूपमा सशक्तिकरण गराउनका लागि यो अटो तालिम दियौँ र अटो तालिम दिइसकेपछि महिलाहरूले चाहिँ अलिकति साहसी काम ड्राइभिङ सेक्टरमा पनि आफूले चाहिँ व्यवसायको रूपमा उद्यमी बन्न सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो अटोको कन्सेप्ट ल्याएका हौँ। धेरै दिदीबहिनीहरू आत्मविश्वासका साथ ड्राइभिङ सेक्टरमा पनि हामीले आर्थिक इन्कम गर्न सक्छौँ र आगामी दिनमा हामीले आफ्नो आय आर्जनलाई बढाउन सक्छौँ भन्ने उद्देश्यले नै हामीले यो फरक व्यवसायलाई चाहिँ अहिले यसचोटि आधार मानेर यो व्यवसायलाई अगाडि बढाएका हौँ। एक घर एक महिला स्वरोजगार भन्ने मान्यताका साथ गत र चालु आर्थिक वर्षमा 1-1 करोड रुपियाँ विनियोजन गरेको भन्दै सदस्य नेपालीले ढाका तथा घरेलु कपडा बुनाई उत्पादन लगायतका सिपमूलक अन्य तालिमहरू पनि सञ्चालन गरिएको बताउनु भयो। महिला स्वरोजगार अन्तर्गत चाहिँ विभिन्न खालका आयमूलक कार्यक्रममा चाहिँ हामीले तालिमहरू आयोजना गरेका छौँ। महिला स्वरोजगार अन्तर्गत ढाका बुनाई कार्यक्रम पनि सञ्चालन गरेको छ वीरेन्द्रनगर नगरपालिकाले। कुसन बुनाई तालिमहरू पनि भइराखेको छ। त्यसै गरी टेलर व्यवसायमा पनि दिदीबहिनीहरू लाग्नु भएको छ भने ब्युटी पार्लर सम्बन्धी पनि कार्यक्रमहरू गरिराखेको छ। यो एउटा अटो व्यवसायको तालिम पनि भएर अब चाहिँ केही दिनमा वीरेन्द्रनगर नगरपालिकामा दिदीबहिनीहरूले अटो रिक्सा चलाउँदै हुनुहुन्छ। साना साना आधारभूत आवश्यकता पुरा गर्न श्रीमान र परिवारको फर पर्दै आएका महिलाहरूले अब आफै अटो चलाएर आत्मनिर्भर बन्ने बताएका छन्। हामीलाई त्यो आत्मबल जागेर नै हामीलाई नगरपालिकाले नै अब सहयोग गरेर आत्मबल अब चुनौती भन्दा हामीलाई अब एउटा एक हिसाबले चुनौती नै हो यो भनेको। हाम्रो यो श्रीमानले मात्रै कमाएको पैसामा अब अन्य अरू आय आर्जनमा हामी सीमित नरहेर हामीले पनि केही गरौँ न त, महिलाले पनि केही गर्न सक्छ आँटेपछि भनेर हामी नै आफै कसेको के र अब यो गरम कस्तो हुन्छ। अब पहिला केही थिएन, अब एउटा श्रीमानको उसमा बस्नु पर्थेन। अहिले चाहिँ अब अटो तालिम लिइसकेपछि नि हामीले पनि केही गर्न सक्छौँ होला, चलाउँछन् महिलाले, पूर्वतिर धेरै चला देखेको छु मैले पनि होइन। अनि त्यही आशाले नै म अब अटो तालिममा सरेँ भनेपछि अब गरे छन् महिलाले, म पनि गर्न सक्छु, केही घरमा पनि आर्थिक स्थिति म अलिक सुधार हुन्छ कि भनेर आएछु। अब हामीले अटो सिक्न आउँदाखेरि अब ठिकै रहेछ, सजिलै लाग्दो रहेछ। पहिला पहिला त के गर्न सकिन्थ्यो र सकिन्न, क्या पुरुषले मात्रै गर्ने काम हो यो भन्ने ठान्थ्यौँ, तर अहिले महिलाले पनि गर्न सकिँदो रहेछ, ठिकै छ। अटो चलाएर केही घर परिवारलाई केही सहयोग हुन्छ कि, आफूले केटाकेटीलाई पढाउन पाल्न सकिन्छ कि भन्ने आँट परिरहेको छ। घर दृष्टि पनि चल्छ होला, आफूले होइन बुढासँग पैसा माग्नु पनि पर्दैन, आफै कमाएर आफ्नै खुट्टामा आफै निर्भर गर्न सक्छु भन्ने लाग्छ। महिला स्त्री विकास र स्वरोजगार सहकारी कार्यक्रम सञ्चालन गर्न छुट्टै महिला स्वरोजगार कार्यक्रम सञ्चालन कार्यविधि समेत जारी गरेको सदस्य सचिव लामी छानेले जानकारी दिनुभयो। तालिम गरेर पनि घर बस्दै आएका महिलालाई स्वरोजगार बनाउन नगरपालिकाले सो अभियान सुरु गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारलाई झुकाएर कल छल्ने प्रयास नगर्न उद्योग व्यवसायीलाई चेतावनी दिनुभएको छ। राजधानी काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबार नाडा अटो सो 2019 को उद्घाटन गर्दै मन्त्री खतिवडाले विद्युतीय सवारी साधन भनेर ब्याट्रीबाट स्टार्ट हुने तर सञ्चालनका लागि पेट्रोल या डिजेल नै आवश्यक पर्ने सवारी साधन ल्याएर उद्योगीले कर छल्न खोजेको बताउनु भएको हो। विद्युतीय ऊर्जाबाट चल्ने गाडीमा मात्रै सरकारले भन्सार र अन्तशुल्क छुट दिएको स्मरण गराउँदै उहाँले उद्योगीहरूलाई इमान्दार भएर व्यवसाय गर्न आग्रह गर्नुभयो। उनित उद्देश्यले हाइब्रिड कारहरू हाइब्रिड भेहिकलहरूलाई हामीले कर छुट दिन्छौँ भनेर भन्यो। अब तपाईँहरूले के गरिदिनु भयो, ब्याट्रीले त स्टार्ट मात्रै हुने अनि चल्दाखेरि चाहिँ डिजल पेट्रोलै चाहिने गाडी ल्याएर भन्सारमा राखिदिनु भयो। नकली पार्क पूर्जा पनि आए भएर त्यो सरकारले ल्याएको होला र त्यो पनि त तपाईँहरूकै साथीहरूले ल्याएको होला नि, तपाईँहरूले त भन्न पनि सक्नु पऱ्यो नि। सरकारले हेर्ला, हेरेन भने सरकारको कमजोरी हो, तर ल्याउनेले पनि त्यसको पहिलो दोष त भोग्नु पऱ्यो नि। त्यसो हुनाले तपाईँहरूले यो सरकारलाई छल्ने काम चाहिँ नगरिदिनु नि। सरकार पनि इमान्दारीपूर्वक तपाईँहरूसँग पेस हुन चाहन्छ र तपाईँहरू पनि इमान्दारीपूर्वक पेस भइदिनुहोस्, अनि हामी टेबलमा बसेर कुरा गर्न सक्छौँ। उहाँले 90% परम्परागत ऊर्जा र 10% विद्युत प्रयोग हुने सवारी साधनलाई सरकारले कुनै पनि अवस्थामा छुट नदिने बताउनु भयो। उहाँले विद्युतीय सवारी साधनको उद्योग राख्न खोज्ने उद्योगीलाई सरकारले संरक्षण दिन तयार रहेको बताउनु भयो। विद्युतीय सवारी साधनको छुट भनेको यस्तो छुट होइन कि
तपाईँको 90% चाहिँ परम्परागत ऊर्जा डिजल पेट्रोल नै खर्च होस्, 10% चाहिँ विद्युतको प्रयोग होस्, अनि तपाईँलाई भन्सारमा चाहिँ सबै प्रकारको छुट होस्, त्यो त हुँदै होइन। त्यो हामी त्यस्तो व्याख्या छ भने पनि त्यो सच्याउँछौँ, र त्यस्तो आयात गर्दै हुनुहुन्छ भने पनि कृपया आयात नगर्नुहोस्। त्यसको भन्सारमा कुनै त्यस्तो मलाई इजा हुनेवाला छैन। तपाईँहरू मुलुकभित्र यस्ता उद्योगहरू, खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौँ। व्यवसाय जस्तै राज्य पनि लाभको नीति अनुसार अघि बढ्ने भन्दै उहाँले कम्तीमा 20% मूल्य अभिवृद्धि हुने विषयमा सरकारले संरक्षण प्रदान गर्दै कर छुट, अन्तशुल्क भन्सार र अरू कर छुट दिनका लागि सरकार तयार रहेको बताउनुभयो। यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य वृद्धि अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। तर तपाईँहरू जसरी घाटाको व्यवसाय गर्नुहुन्न, राज्यले पनि घाटाको नीति चाहिँ लिँदैन, राज्यको नीति पनि लाभ लाभकै हुन्छ। त्यो भनेको के हो भने तपाईँ 10% पनि मूल्य अभिवृद्धि नहुने सामान ल्याएर यहाँ उत्पादन गर्ने, सरकारले 200-250-280%सम्मको राजस्व गुमाउनु पर्ने, त्यस्तो घाटाको व्यवसाय चाहिँ फेरि यो सरकारले पनि गर्दैन। मन्त्री खतिवडाले प्रदर्शनी स्थल निर्माणबारे निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउनुभयो। भेहिकल फिटनेस र सडक सुरक्षाबारे पनि सरकार गम्भीर रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020 लक्ष्य हासिल गर्नका लागि कार्यशैलीमा तीव्रता ल्याउनुपर्ने बताउनु भएको छ। पर्यटन विभागले मङ्गलबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले पर्यटन वर्ष मूल आयोजक समिति र सचिवालयले गर्नुपर्ने थुप्रै कामहरू बाँकी नै रहेकाले कार्यशैलीमा तीव्रता ल्याउनुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले पर्यटन विभागले केन्द्रीय रूपमा गर्दै आएको कामहरूको अख्तियारी मुलुकका विभिन्न 7 स्थानका कार्यालयहरूलाई हस्तान्तरण गरिसकेकाले सबै तहबाट पर्यटन वर्ष लक्षित गरी कामलाई तीव्रता दिनुपर्ने बताउनु भयो। हामी सबै प्रदेश, स्थानीय तह, सङ्घ, सबै तिनै तहका सरकार हामी यहाँ छौँ, निजी क्षेत्र हाम्रो छ। मलाई लाग्छ यो 2020 हाम्रो मिसन हो। यो मिसनमा अब यो मूल आयोजक समिति र विशेष गरी यसको सचिवालयले गर्नुपर्ने थुप्रै कामहरू छन्, त्यसमा केही ढिला भएको छ भने अब आगामी दिनमा यसलाई मेरो विचारमा सामान्य हिँडाइबाट लक्ष्यमा पुग्न सकिँदैन। यहाँ अलिकति दौडिनु पर्नेछ, स्पिड अप गर्नुपर्नेछ। हाम्रो गियर चाहिँ 1-2 नम्बरबाट अब हुँदैन, माथिल्लो गियरमै जानुपर्छ हाम्रो गाडी। यसमा मलाई विश्वास छ कि आजको बैठकले यसलाई गियर अप चाहिँ गर्छ भन्ने मलाई लाग्छ। उहाँले सरकारले आगामी पुस महिनाभित्र नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सबै काम सम्पन्न गर्ने तथा त्यसको केही महिनाभित्र उडान पनि सुरु हुने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। त्यसै गरी सोखेत विमानस्थललाई रात्रिकालीन उडान भर्ने व्यवस्था सहित स्तरोन्नतिको काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो। सोखेत विमानस्थललाई हामीले त्यसमा विशेष ढङ्गले फोकस गरेका छौँ, किनभने अहिले प्रदेशका एयरपोर्टहरूमा अलिकति कमजोर अवस्था सोखेतको छ, त्यसलाई हाम्रो एकदमै हाई प्रायोरिटीमा राखेका छौँ। विस्तार मात्रै होइन, त्यसलाई रात्रिकालीन उडानमा पनि अगाडि बढाउने भन्ने हाम्रो सोचाइ छ। मङ्गलबार पर्यटन विभागले विशेष कार्यक्रम गरी काठमाडौँ बाहिर रहने 7 कार्यालयहरूलाई काम गर्ने अख्तियारी सहित अधिकार प्रत्यार्जन गरेको छ। आजलाई सुनगावा खबर यति नै, सानोगी प्रमुख खबरहरू पुनः एकपटक। कार्यालय प्रमुखको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै खानेपानी संस्थाका कर्मचारी आन्दोलित। आफूसँग कुनै पनि माग नराखी सुनियोजित ढङ्गले आन्दोलन गरेको प्रमुख गौतमको भनाई। कर्णाली सरकारले राजधानीमा काम गर्ने कर्मचारीलाई दुर्गम सरह सुविधा दिने। अर्थमन्त्री ज्वालाको नेतृत्वमा प्रोत्साहन रकम समिति गठन। वीरेन्द्रनगर नगरपालिकाद्वारा महिलालाई स्वरोजगार बनाउन अटो वितरण। अटो चलाएर आत्मनिर्भर बन्ने महिलाहरूको प्रतिबद्धता। सरकारलाई झुक्काएर कर छल्ने प्रयास नगर्न अर्थमन्त्री खतिवडाको चेतावनी। उद्योगीहरूलाई इमान्दार भएर व्यवसाय गर्न आग्रह।
भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न कार्यशैलीमा तीव्रता ल्याउन मन्त्री भट्टराईको जोड। सुर्खेत विमानस्थललाई रात्रिकालीन उडान भर्ने व्यवस्था गरिँदै। हौस् त, अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन प्रेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर सुनगावा @gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।